हिजो हामीले हाफ एडर गऱ्यौँ, ए यसमा केही डाउट छ सर्किटमा? हेलो, हाफ एडर भनेको के रहेछ त? हामीले दुईटा बिट चाहिँ एड गर्न सजिलो हुन्छ यसमा, त्यही भएर हाफ एडर भनेर बनाएको छ। र यसको इनपुट चाहिँ दुईटा लिने, आउटपुट पनि हाम्रो दुईटै आउँछ है। र न्यान्ड गेटको आधारमा हामी बनाउँदैछौँ, हुन त बेसिकबाट पनि बनाउँदा हुन्छ होइन। न्यान्ड गेटमा एकदम सजिलो छ, यसमा के गर्यौँ भने एउटा हामीले न्यान्ड गेट लियौँ, एबाट आयो होइन, ए र बी चाहिँ इनपुट गरौँ। न्यान्ड गेटमा हामीलाई थाहा छ ए बी बार हुन्छ, हो कि होइन भन्नु त। अनि के गर्यौँ भने हामीले अब यहाँ चाहिने चाहिँ के हो, स्पेसली ए चाहिँ चाहियो, ए अब कसरी ल्याउँ होइन, ए प्लस बी, ए एक्सर बी। अब यहाँ कसरी ल्याउने भने हामीले अर्को न्यान्ड गेट एउटा इम्प्लिमेन्ट गर्छौँ, जहाँबाट चाहिँ हामीले के दिने भयो त एबी बार इन्टु ए अनि फुल बार, किनकि हामीलाई थाहा छ न्यान्ड गेट भनेको फुल्ली बार हुन्छ। यसलाई ए मानौँ, हजुर यो बुझ्न गाह्रो भइरहेछ। हेलो, भन्नु है, म अर्को तरिकाले पनि गरिदिन्छु यदि तपाईँ त्यस्तै गाह्रो। यो हेर्दाखेरि कस्तो कम्प्लेक्स देखिरहेछ क्या हो सर, यहाँ हेर्नु है, ल एकदम राम्ररी फोकस गर्नु, एकचोटिमै जम्मैजनाले राम्ररी हेर्नु, एकदम सजिलो छ है सर्किट याद गर्नको लागि, त्यस्तो खासै केही कम्प्लेक्स छैन। अब हामीलाई थाहा छ हाफ एडर भनेको दुईटा बिट हो र न्यान्ड गेटले बनाउन खोजिरहेको, हुन त बेसिक गेट त तपाईँहरूले बनाइहाल्नुहुन्छ, तर न्यान्ड गेटमा सायद तपाईँहरूलाई कम्प्लेक्स भइरहेछ, तर एकदम रिजनेबल छ, सजिलो पनि छ, त्यसलाई राम्ररी फोकस गर्नुभयो भने त्यो आरामले तपाईँले एचिभ गर्न पाउनुहुन्छ हाफ एडर भनेको के हो भनेर। अब हाफ एडरमा हामीले के गर्दैछ, न्यान्ड गेट युज गर्न खोज्दैछ होइन। हामी न्यान्ड गेट लियौँ एउटा, यहाँ हेर्नु है राम्ररी हेर्नु ल, न्यान्ड गेट लियौँ, र दुईटा इनपुट भएको मैले लिएँ, बुझ्नु भयो, यो बुझ्न सकिन्छ? हेलो, यस सर। अब के गरेँ भने एउटा मैले न्यान्ड गेट लिएँ जहाँ चाहिँ मसित के छ त ए र बी इनपुट गर्नु पर्यो, मलाई ए र बी इनपुट गर्नु पर्यो, कुनै ए जस्तै मैले ए गरेँ अर्को बी गरेँ, एज्युम गऱ्यौँ कि यो माथि कुनै ए हो कुनै बी हो। अब के गर्ने भने अब हामीलाई सर्किटमा याद गर्नलाई के गर्नु पर्यो, पाँचवटा न्यान्ड गेट चाहिँ लाग्छ होइन, पाँचवटा न्यान्ड गेट चाहियो भने के गर्नु भने एकदम सजिलो छ, न्यान्ड गेट लिनु, अझै एउटा यो, अझै न्यान्ड गेट एउटा लिनु, यो यति त लिन सक्नुहुन्छ नि ह, यो एको लागि मान्ने, यो बीको लागि म डेटा पुस गर्छु। अब के गर्ने भने आउटपुटको लागि चाहे आउटपुटको लागि एउटा लिनु है, अब के गर्ने, कनेक्ट गरिदिनु सबै, कनेक्ट गर्दाखेरि के गर्नु भने सर्किट एकदम सजिलो छ, यो चारवटा यसरी एडरमा बुझ्नुभयो भने हाफ एडरमा युज हुन्छ। अब के गर्ने भने यसलाई कनेक्ट गरिदिनु, यो गर्न सकिन्छ? हेलो, अब के गर्नु भने यो कनेक्ट गरिसकेपछि हामीलाई थाहा हुनु पर्यो यहाँ के गर्छ भने एबी बार पठाउनु पर्ने हुन्छ, एबी बार कसरी पठाउने, एबी बार भएर गएन, हजुर ए र उता उयो भएर जाने भयो, अब के गर्नु भने यता युज गर्नु, ए पठाउनु यतातिर, अर्को तपाईँ के गर्नु भने यतातिर बी पठाउनु, यतातिर बी, यो सर्किट यो पठाउन सकिन्छ यसरी,
हजुर यो कन्सेप्ट याद गर्नु यो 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 डायग्राम यति बनाउन सकिन्छ हामी सकिन्छ होइन केही छैन सजिलो छ सिधै के गर्नु भने एबी एबी बार पठाउनु पर्यो यहाँ कनेक्ट गर्दै यति गर्न सकिन्छ गर्न सकिन्छ अब के गर्ने भने यो जम्मै यहाँ त माथि ए आइसक्यो अब के गर्नु भने यहाँ कनेक्ट गर्नु यो ए गयो होइन यो सित माथिपट्टिको अनि यहाँ तलपट्टिबाट बी गयो अनि यो चाहिँ भनेको ए बार बी बार भन्ने चाहिँ यहाँबाट गएको हो हजुर यहाँ बिचबाट चाहिँ ए बार बी बार गएको ए सरी ए ए बी बार गएको ए बी बार बी बार बिचबाट हजुर यता माथिबाट चाहिँ ए गयो मुनिबाट बी नै गयो मुनिबाट बी नै गयो माथिबाट पनि ए नै गयो तर बिचमा चाहिँ ए बी बार गयो अब यति गरिसकेपछि जुन कनेक्ट हुन्छ यताबाट कनेक्ट गरिदिनु माथिको एबी बार होल बार अब यहाँबाट पनि यसरी कनेक्ट गर्दा होइन यो गर्ने बित्तिकै हाम्रो समको सकियो आन्सर अब आउटपुट हालिदिनु सममा आउटपुट हेर्नु त कस्तो सिम्पल छ यो सम हो अब यहाँ हेर्नु समको हाम्रो टेबल के छ त त्यो पनि पत्ता लगाऊ टेबलमा के छ त दुईटा डिफ्रेन्ट भ्यालु आयो भने मात्र एक्टिभेट हुन्छ नभए एक्टिभेट हुँदैन मेरो स्क्रिन हेर्दै हुनुहुन्छ क्यारीको लागि हो नि त क्यारी मैले भनेकै छुइनँ समको लागि मात्रै गर्नु नि समको लागि अहिले म भनिहाल्छु त्यही सिम्पल छ अब यहाँ हेर्नु है हामीलाई के थाहा हुनु पर्यो टेबल थाहा हुनु पर्यो टेबलमा के छ हेर्नु त इनपुटमा समकोतिर हेर्नु ल दुईटा कुनै पनि इनपुट डिफरेन्स छ भने मात्र हाम्रो एक्टिभेट हुन्छ अरू जुनसुकैमा होस् डिएक्टिभेट हुन्छ हो कि होइन भन्नु त जस्तै ए जिरो छ बी वान छ भने एक्टिभेट हुन्छ ए वान छ बी जिरो छ भने एक्टिभेट हुन्छ यदि दुइटैले एक्टिभेट गर्नुभयो भने जिरो हुन्छ या दुइटैले अफ गर्नुभयो भने जिरो हुन्छ अब एकचोटि यहाँ ट्राई गरौँ ल मेरो अहिले स्विच अफ छ दुइटै दुइटै अफ छ आउटपुट के छ अफ छ कि छैन अब म कुनै दुइटा मध्येमा कुनै एउटालाई एक्टिभेट गर्यो भने अन हुन्छ कि हुँदैन हेर्नु त सर्किट अन भयो कि भएन अब यो वा सपोज मान्नु यो हाम्रो के छ वान जिरो छ अब हामी के गर्छौँ भने अर्को जिरो वान बनाउँछ जिरो वानमा पनि के भयो एक्टिभेट भयो कि भएन भयो अब दुइटैलाई अन गर्नु दुइटैमा के भयो अफ भयो कि भएन अफ यो भयो के भयो त सम भयो यो सम बुझ्नु भयो सम कसरी आयो एकदम सजिलो सर्किट छ अब के गर्ने भने दुइटै बल्यो भने अफ भयो दुइटै बल्यो भने अफ हुन्छ सममा यहाँ हेर्नु त टेबलमा समको टेबलमा हेर्नु बुझ्नु भयो सल्युसनमा निकाल्ने हो कि म तपाईँले यो पछि सर्किट बताइदिन्छु पहिला यो सम कसरी निकाल्ने भनेर मेन गेटमा हेर्नु नि ल एक्सर कहाँबाट सुन्नु न हजुर अन र एउटा अफ हुँदा अर्को अन हुने भने त एक्सर के त हो नि त्यो एक्सरै निकाल्न खोज्नु भएको रहेछ होइन सर्किटबाट हजुर कम्बिनेसन अफ एक्सर नै एक्सरलाई नै हाफ एडरको सम भन्छ है एक्सरलाई नै सम भन्छ करेक्ट वर्ड युज गर्नुभएको अब यहाँ हेर्नु होइन एउटा अन हो अर्को अफ हो भने त्यो भनेको ऊ सम भनेको अन आयो होइन दुइटै अफ हो र दुइटै अन भयो भने पनि जिउ बोलेन होइन त्यहाँको बत्ती हजुर हजुर दुइटै अफमा पनि बल्दैन दुइटै अनमा पनि बल्दैन हो यो जुन आर्किटेक्चर बिल्ड भएको छ नि यो जुन आर्किटेक्चर बिल्ड भएको छ बुझ्नुभयो यो जुन आर्किटेक्चर अहिले देख्दै हुनुहुन्छ मेरो स्क्रिनमा अब यसलाई मैले एउटैले बोलाउँदा हुन्छ एक्सरले बोलाउँदा हुन्छ अब यही डायग्राम यो मात्र मैले गरेँ भने पनि हुन्छ मैले यही डायग्रामलाई मैले यो जो जम्मै कम्पोजिट गरेको यो एक्सर कहाँबाट आएको भने यो सर्किटबाट एक्चुअली आएको नन नेन गेट जुनै पनि गेट भनौँ जस अहिलेको कन्डिसनमा हाम्रो नेन गेट युज गरेर
यो पुरै आर्किटेक्चर जुन हामीले बिल गर्यौँ यो एउटा सिम्बोलले बताइदिन्छ, यो सिम्बोल भित्र पनि यही छ, यही आर्किटेक्चर बिल गरेको छ। यसलाई पनि टेस्ट गर्दा हुन्छ, यदि तपाईँले हाफ एडरको सम गर्दैछु, मैले हाफ एडरको सम मात्रै गर्दैछु, अब यसलाई पनि तपाईँ टेस्ट गर्नुभयो भने एबी लगाउनु होइन, यसलाई एबी लगाउनु अनि आउटपुट गरौँ। अब हामीलाई के छ प्रपर्टिज, माथिको न्यान गेटले के भन्दैछ भने दुईटा इनपुटमा कुनै पनि एउटा डिफ्रेन्स भयो भने एक्टिभेट हुन्छ, अरू जुनैमा पनि होस् अफ हुन्छ। भनेपछि मैले यहाँ दुईटा अहिले अफ गरेको छु भने अफै छ, अब यो दुईटा मध्येमा कुनै पनि एक्टिभेट गर्यो भने यो अन हुनु पर्यो। एकचोटि ट्राई गरौँ त, यहाँ अन भयो, त्यही प्रपर्टिज माथिकै प्रपर्टिज आयो। अब मुनिको पनि अन गर्नु त अन भयो, तर दुइटै अन गर्नु त अफ भइदिन्छ। यही प्रपर्टिजलाई हामी एक्स अर भन्छ, बुझ्नुभयो? यसलाई पनि हामी के भन्छौँ एक्स अर। हजुर भयो सर, भयो अहिले है। अब यो प्रपर्टिजलाई हामी सम भन्छौँ, अहिलेसम्म हाफ एडर भनेको छुइनँ मैले, सम भनिरहेको छु, समको मात्रै गर्दैछ। अब हाफ एडरमा के भन्छ भने त्यसले मलाई सम दिस भने पनि, मैले सम राखेँ भने पनि अनि मात्रै कम्प्लिट हुन्छ। यदि दुइटै सम र क्यारी दिस भने चाहिँ अनि मात्रै म हाफ एडर हो भन्छ। अब के गर्छु भने मैले तत्काल यो मुनिकोलाई डिलिट गरेँ, यो त सिम्पल छ मुनिको होइन। अब न्यान गेटमा अब के गर्ने त, अब मलाई चाहियो अझै क्यारी, क्यारीको एक्सप्रेसन हेर्नु, क्यारीको एक्सप्रेसन के छ, बुलन C इज इक्वल टु ए इन्टु बी, अनि के भनिरहेको छ, ए इन्टु बी निकाल्नु पर्यो। ए इन्टु बी अब कसरी निक्लिन्छ, हामीले दुईटा न्यान गेट युज गर्यो भने बार त हट्छ, एबी बार हट्छ कि हट्दैन भन्नु त, होइन एबी निकाल्न खोज्दैछौँ। यसको प्रपर्टी चाहिँ के हो भने दुईटा कुनै पनि इनपुट एक्टिभेट भयो भने मात्रै म एक्टिभेट हुन्छु, नभए अफ हुन्छु, भन्नाले एउटा मात्रै प्रपर्टिज रहेछ यसमा। मैले दुइटै स्विचलाई अन गर्यो भने अन हुन्छ, अरू जुनसुकै कन्डिसन होस् अफै हुन्छ। अब म के गर्छु भने क्यारीको लागि ट्राई गर्छु, क्यारीको लागि के गर्ने त, म के गर्छु भने अझै एउटा न्यान गेट हिसाबले बनाउँदैछु है, म क्यारीको लागि म अझै एउटा न्यान गेट लिन्छु। अब यसले त मलाई के दिन्छ, के को लागि युज गरेको मैले, क्यारीको लागि युज गरेको, क्यारीको एउटा आउटपुटले। अब इनपुट दिनु पर्यो, इनपुट कसरी दिनु त, दुईटा न्यान गेट आयो भने सपोज हाम्रो एबी छ, अगाडि नै हामीले एबी निकालिसकेको छ, एबी बार। अब यदि म यो दुइटै होइन, यो दुइटैलाई मैले के गरेँ भने कनेक्ट गरिदिएँ होइन, जसरी कनेक्ट गर्न सक्नुहुन्छ त्यसरी कनेक्ट गर्नु है। अब मैले तपाईँको त्यो किताब जस्तै देखाउन खोजेको, अब यहाँ ल्याएँ, अब के गरेँ भने यसलाई मैले सर्ट गरिदिएँ। अब यहाँ हेर्नु त, यहाँ आयो कि आएन, एबी आयो कि आएन भन्नु त, यो मुनिको क्यारीमा एबी आयो कि आएन, आयो। यहाँ माथिबाट न्यान गेटले एबी बार दिने भयो, फेरि त्यही एबी बार मैले पुस गरेँ यहाँभित्र, एबी बार दुईवटा हुने भयो, भनेपछि दुईवटा हुने भयो भने बार बार काटिदिँदा हुन्छ, यहाँ एबी मात्रै आयो कि आएन भन्नु त। हेलो सर्किट म यहाँदेखि लगाउँ त, यहाँ ए यहाँ मिल्दैन होइन, ल ठिकै छ, यो बुझ्नु भयो नि यहाँसम्म। अब के गरेँ यसलाई सर्ट गर, अब चेक गरौँ, अब चेक गरौँ है, यो अब चाहिँ पुले फुल हाफ एडरको आर्किटेक्चर बनाइसक्यो हामीले न्यान गेट युज गरेर। अब यो दुइटैले आउटपुटलाई चेक गर्दा हुन्छ, सम भनेको के हो, जिरो वान वान जिरो, क्यारी भनेको के हो, जिरो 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 वान। अब यो हामीले त्यहाँ निकाल्न खोजु है, मैले पहिले क्यारी मात्रै देखाउँ ल, अघि सम निक्लिहाल्यो, अब क्यारीको पनि देखाइदिन्छु, यो एकैचोटि एक्जिक्युट हुन्छ। अब क्यारीको भनेको के हो, तिनवटा अफ हुन्छ, एउटा मात्रै अन हुन्छ, जब दुइटा स्विच अन हुन्छ अनि मात्रै अन हुन्छ। अब अहिले के छ, दुइटा स्विच अफ छ, जिरो छ कि छैन क्यारीमा हेर्नु त, मुनिको जिरो छ हो। हेलो तलको बुझ्नु भएन, यहाँ हेर्नु है, तलको गर्नको लागि के गरेँ भने मैले जस्तै दुईटा न्यान गेट युज गरेँ मैले, हामीलाई क्यारी निकाल्दैछु अहिले, म क्यारी मात्रै हेर्नु, क्यारी निकाल्न खोज्दैछु। क्यारीमा के गरेँ भने यहाँ मैले ए पठाएँ, यहाँ मैले ए पठाएँ, यहाँ मैले बी पठाएँ, आउटपुटमा के आउँछ के भन्नु,
आउटपुट में क्या आऊँ सा एबी बार आऊँ सा क्या आऊँ देने बनो ता आऊँ सा सर अब एबी बार आया बने मॉले अजय एंड गेट में यूज़ करे एंड गेट में मॉले क्या करे बने अजय एबी बार ले पुश कर दे अब यहाँ क्या होन्चा ये आउटपुट क्या होन्चा एबी होन्चा क्यों देने बनो ता फिर दे आये यहाँ एबी जे इनपुट करे ते आउटपुट आ ठीक है वही ना नहीं यहाँ ए बी बार यहाँ हम ए बी बार इंटू ए बी बार दुईटा तो हमें एबी एबी जोड़ा खेल एबी नहीं आने भाई बार बार क्रस होने भाई अब यहाँ प्रॉपर्टीज ले कैरी को हेन कैरी को प्रॉपर्टीज के जीरो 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 वन छ मैं दुईटा स्विच अन करे अन हो न अफ हो अब यहाँ हेन मैं दुईटा स्विच अन करन हो कि भन्न त यो बुझ्नु भयो क्यारी को अब के गरे भने मैले दुईटा स्विच मध्येमा कुनैलाई पनि अफ गरे भने यो अफ हुन्छ यानो मैले अहिले ए लाई अफ गरे अफ भयो त्यस्तै गरेर बी लाई अफ गरे अफ भयो तर दुईटाले अन गरे भने मात्रै अन भयो यो बुझ्नु भयो क्यारी को सर्किट यस सर अब यो नेन गेट लाई के गर्छु भने यो नेन गेट लाई चाहिँ म यहाँ छँदै छ मसित किन जोड्नु एक्स्ट्रा म यसलाई के गर्छु भने डिलिट गरिदिन्छु यो चाहिँदैन मलाई किनकि मसित आर्किटेक्चर बिल्ड गरिसकेको छु मैले यहाँको चाहिँ युज गर्छु म अब के गरिदिन्छु भने यहाँबाट म के गरिदिन्छु भने एउटा लिएर जान्छु यसलाई दुईटा सर्ट गर्न पाइयो होइन अब यसलाई म सिधै एउटा कनेक्ट गरिदिन्छु होइन यहाँ कनेक्ट गरिदिन्छु अब यहाँ कनेक्ट गऱ्यो भने यो दुईटा एउटै भयो कि भएन क्यारीको आयो कि आएन यसलाई सर्ट गऱ्यो भने क्यारीको आयो हजुर बुझ्नु भयो केही गाह्रो छ सर्किट धेरै सजिलो छ अब यहाँ प्रपर्टिज हामीले हेर्दा हुन्छ यसलाई चाहिँ अब फुल हाफ एडर भन्न सक ए सरी हाफ एडर भन्न सकिन्छ यसलाई हाफ ओली एडर अब यहाँ हेर्नु है क्यारीको पनि हेर्नु समको पनि हेर्नु यहाँ दुईटा स्विच अफ छ यहाँ पनि अफ छ आउटपुटमा पनि अफ छ हो कि होइन माथिको हेर्नु त टेबलमा जिरो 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 आयो फर्स्ट प्रपर्टिज सेकेन्ड प्रपर्टिजमा हेर्नु मैले एलाई अफ गरेँ बीलाई अन गरेँ भनेपछि सम मात्रै अन हुन्छ क्यारी जिरो हुन्छ अब यहाँ हेर्ने मैले बीलाई मात्रै अन गरेँ सम अन भयो क्यारी अफ छ सेकेन्ड प्रपर्टिज भयो त्यस्तै गरेर थर्ड प्रपर्टिजमा हेर्नु थर्ड प्रपर्टिजमा वान जिरो छ वान जिरो छ सम मात्रै एक्टिभेट हुन्छ क्यारी अफ हुन्छ भनेपछि समलाई एलाई वान गर्नु पर्यो मैले अहिले तत्काल अफ गरेँ अब एलाई मात्रै अन गर्नु यहाँ त क्यारी अफ छ सम अन छ हो कि होइन अब अर्को थर्ड प्रपर्टिजमा हेर्नु एलाई अन छ सम पनि अन हुन्छ होइन यो भइसक्यो अब फोर्थ प्रपर्टिजमा हेर्नु त दुईटा स्विच अन गऱ्यो भने सम चाहिँ जिरो हुन्छ क्यारी मात्रै अन हुन्छ दुईटा प्रपर्टिजलाई अन गर्नु त हेर्नु त क्यारी अन भयो कि भएन अलिअलि सर्किट बुझ्नु भयो होला होइन अब यहाँ हेर्ने म यहाँबाट पनि सायद अझै क्लियर हुन्छ कि हुँदैन होइन एकचोटि ट्राई गर्ने हुनु पर्यो क्लियर चाहिँ ट्रु टेबल बनाउँदैछु म अहिले हामी हाफ एडर बनाउँदैछु मलाई कतिवटा इनपुट चाहियो दुईटा आउटपुट कतिवटा चाहियो दुईटा यसलाई सपोज सम भनौँ यसलाई सपोज क्यारी भनौँ मैले ओके गरेँ अब प्रपर्टिज हाल्दिनँ हाफ एडरको प्रपर्टिज के भन्छ भने सम के हुन्छ जिरो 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 हुन्छ एबी जोड्नु त यहाँ हेर्नु एबी जोड्नु जिरो भयो जिरो वान भनेको कति हुन्छ सम सम वान हुन्छ क्यारी जिरो हुन्छ फेरि वान प्लस जिरो वान हुन्छ क्यारी कति हुन्छ जिरो हुन्छ वान प्लस वान टेन हुन्छ टेन भनेको सम भनेको जिरो क्यारी वान हुन्छ यो हाफ एडरको टेबल यो बुझ्नु भयो यस सर होइन अब के गर्छु भने यसको मलाई इक्वेसन बनाइदिन्छु ल म यसलाई यसलाई म सबमिट गरिदिन्छु राइट क्लिक सबमिट यो हाम्रो हाफ एडरको एक्सप्रेसन हो कि होइन सम इजिकल टु ए बार बी प्लस ए बी बार अनि क्यारी भनेको ए इन्टु बी
अब यसको म टेबल पनि बनाउँछु ए सरी के भन्छ लजिक डायग्राम बनाउँछु गेटबाट मैले के युज गर्दैछु म खालि नेन गेटमा गर्दैछु है बेसिक वाला त आइहाल्छ तपाईँलाई एक्सप्रेसन नेन गेटमा कन्फ्युज हुनुहुन्छ त्यही भएर मैले के गरेँ त नेन गेट मात्रै मैले लिएँ नेन गेट टु पनि दुईवटा इनपुट भएको मात्रै लिँदैछु यसलाई मैले क्लिक गरेँ ओके गरेँ नेन गेट खास गरी यस्तो खालको तपाईँहरूको किताबमा यस्तो खालको हुन्छ क्या यो पनि भनेको त्यही नै हो कोही सफ्टवेयरले यताउति गरेको छ अब यसलाई हाम्रो आफ्नै हिसाबले बनाऊ यसलाई म मोडिफाई गरिदिन्छु सजिलो बनाउनको लागि जुन चाहिँ हामीले सिकेको छौँ के सिकेको छौँ त हामीले यसलाई म डिलिट गरिदिन्छु यसलाई म के गर्छु डिलिट गरिदिन्छु यो यो किताबमा हुन्छ है कहिले काहीँ किताबमा कसैको किताबमा यस्तो पनि सर्किट हुन्छ त्यो पनि हाफै हो के गर्छु भने हामीले सिके अनुसारले गर्छु जस्तै नेन गेट मैले एउटा लिएँ यसमा के गरेँ त यो एबी पास गर्छु यसमा के गर्छु म एबी पास गर्छु इनपुट दिन्छु इनपुट एउटा म के दिन्छु ए दिन्छु अर्को म के दिन्छु इनपुट बी दिन्छु यो भयो होइन अब यहाँ एक्सप्रेसन के हुन्छ त एबी बार तर अझै हामीलाई चाहियो समको मात्रै गर्दैछु है म समको लागि म के गर्छु भने यहाँ दुईवटा यस्तो खाल नेन गेट युज गर्छु दुईवटा नेन गेट युज गर्छु अनि के गर्छु भने यसलाई सर्ट गरिदिन्छु यसलाई म कनेक्ट गरिदिन्छु यो दुईवटा सर्ट गर्दै हुन्छ एउटै हुन्छ अब के गर्छु भने हामीलाई ए चाहिँ चाहियो होइन ए चाहिँ चाहियो ए डाइरेक्ट म यहाँबाट सेन्ड गरिदिन्छु अर्को बी डाइरेक्ट सेन्ड गरिदिन्छु है अर्को समको के छ त अर्को अझै हामीलाई चाहिन्छ समको लागि आउटपुटको लागि एउटा नेन लिन्छ अनि के गर्छु भने यो लिइसकेपछि होइन तपाईँहरू यहीँबाट पनि कनेक्ट गरिदिँदा हुन्छ यो हाम्रो के भयो त सम भयो होइन अनि के गर एबी बार पनि पुस गर्नु पर्यो एबी बार पनि पुस गरिदिउँ यो हाम्रो के रिजल्ट आयो त सम भयो आउटपुट लिउँ ल आउटपुट के गरेँ भने मैले सम लिन्छु एफ टू भनेको सरी एफ वान लिनु पर्यो अब एफ वान हो कि के थियो होइन मैले त थाहा भएन मैले एफ वान लिएँ अर्को के थियो होइन अर्को हाम्रो के थियो त अब क्यारीको लागि चाहियो क्यारीको लागि त सिम्पल छ नि एउटा सिधै यहाँ नेन गेट हालिदिँदा भइगयो यहाँ हालिदिने अनि के गरिदिने भने यसलाई कनेक्ट गरिदिने यसलाई कनेक्ट गरिदिने अनि यहाँ चाहिँ सर्ट गरिदिने अब आउटपुटमा हाम्रो के आयो त क्यारी आयो सर के गरेर अब हेरिस न त्यो अघि हजुरले बनाइस नि दुईटा हजुर एबी दिसो अनि फेरि उता कम्प्लिमेन्ट आयो अनि फेरि यतापट्टि अनि एउटै आयो त्यो भनेर देखाइस होइन अब त्यो भनेपछि यो त्यही अनुसार हजुरले यो अगाडिपट्टिको जुन फिगर छ नि एबी हो त्यहाँबाट लिङ्क चाहिँ त्यही भएर गरिसकेको होइन हजुर यहाँबाट चाहिँ मैले ए ए एक्सप्रेसन पठाएको ए मात्र अनि मुनिबाट चाहिँ बी खालि होइन सर्किट मात्रै बनाउनु त्यो यहाँ त्यो अल्जेब्रिक एक्सप्रेसन त्यस्तो खासै युज नगर्नु कि अप्ठ्यारो तपाईँहरूलाई हुनसक्छ मैले खालि सर्किट कसरी बनाउने त्यो मात्रै हेर्नु पछि क्यालकुलेसन त त्यहाँ हामीले हेरेकै छौँ नि कसरी हुन्छ केबाट हुन्छ सल्भ पछि अल्जेब्रिकबाट गर्छौँ नि खालि सर्किट कसरी बनाउने त्यो मात्रै मैले अहिले बुझाउन खोजेको तपाईँहरू सर्किट बनाउन आयो कि आएन भन्नु त तपाईँहरूले यहाँ फिगरमा हेर्दाखेरि अलिकति अनौठो देखियो होला अब यहाँ फिगरमा तपाईँहरूले कसरी कसरी कहाँबाट आयो भनेर बनाउने कसरी भनेर टेक्निक मात्रै मैले तपाईँहरूले त्यहाँ देखेको पछि हामी त एक्सप्रेसन युज गरेर अल्जेब्रिक सल्भ गर्दा भइगयो नि जे गर्दा पनि भइगयो नि हो कि होइन भन्नु त तपाईँहरूले यही नै कन्फ्युज थियो हिजो कसरी म यो सर्किट बनाउनु धेरै कम्प्लेक्स छ बनाउनको लागि भनेर मैले यो सजिलो खालको हामीले हेरेको बुझ्नुभयो हेलो अब यहाँ हेर्नु त मैले सबमिट गरेँ सबमिट गर्दाखेरि पनि यहाँ हेर्नु मिनिमाइज बनेर आएँ यही डायग्राम मैले के गरेँ त मिनिमाइज बनाइदिएँ यही डायग्राम अब सेम आउटपुट हेर्नु यसको पनि सम आयो यसको पनि क्यारी आयो अनि यहाँ हेर्नु त गेट पनि हामीले पाँचवटा मात्रै युज गर्यो होइन प्राइम इम्प्लिकेन्ट सायद तिनवटा कतिवटा हुनसक्छ होइन यो के हो होइन त्यो अरू जेसुकै होस् न हामीले जे होस् सल्भ गर्यो
आउटपुट पनि हाम्रो सबमिट गर्नेबित्तिकै सर्क्युटले रिजल्टले पनि दियो हाम्रो अघिको ट्रु टेबलले यो दिएको थियो अहिलेको यो सर्क्युटको आउटपुट हाम्रो यो आउटपुट बुझ्नुभयो भन्नाले करेक्ट रहेछ आन्सर केही डाउट छ यसमा सोध्नुपर्ने यसमा तपाईँले यो पनि गर्न सक्नुहुन्छ तपाईँले एसओपी पनि भनेको थिएँ मैले तपाईँहरूलाई होइन चाहे जुनसुकै सोध्न सक्छ अब यो हाम्रो के छ त अहिले पिओएसमा छ कि एसओपीमा छ सम अफ प्रोडक्टमा छ एसओपीमा अब तपाईँले पिओएसमा गर्नुभयो भने जो यो सफ्टवेयरले चाहिँ धेरै सजिलो बनाएको छ होइन पिओएसमा गर्नुभयो भने चाहिँ पिओएस यस्तो खालको निस्किन्थ्यो यो हाफ एडर भन्छ यसलाई यो पनि एउटा हाफ एडर हो यसलाई पिओएसमा एक्सप्रेसन यसको एक्सप्रेसन पिओएसमा गर्नुभयो भने यस्तो खालको आउँछ यो चाहिँ एसओपी यो चाहिँ पिओएस जुनसुकै अल्जेब्रिक यो सफ्टवेयरले चाहिँ सजिलो बनाइदिँदा रहेछ कि बुझ्नुभयो नि कसरी सर्किट बनायो अब यो हाम्रो यसलाई नै तपाईँले म अर्को अब छोटो तरिकाले जुन होइन जुन अघि एउटा साथीले पनि भन्दै थियो एक्स एक्सआर युज गर्नुभएको सर भनेर म त्यही भन्छु अब यहाँ हेर्नु है हाफ एडर कसरी बनाउने खास गरी रियल टाइममा कसरी वर्क हुन्छ भने यहाँ हेर्नु है म राम्ररी यो सफ्टवेयरबाट बताइदिन्छु के छ भने हामीले त्यो हाफ एडरको एक्सआर हो नि त हो कि होइन भन्नु त एक्सप्रेसन समको एक्सआर हो भने अब मैले ए अनि बी ए पठाएँ बी पठाएँ यसको नाम म लेखिदिन्छु सपोज ए ए भनौँ होइन यसको नाम बी अब यहाँ हाम्रो आउटपुट के आउने भयो त सम आउने भयो यसको सम भनौँ ल अनि के गरेँ भने अब प्रपर्टिज म यो यसलाई पनि हाफ यसलाई अहिलेसम्म हाफ एडर भनेको छुइनँ मैले अब यो हाम्रो के भयो त खालि सम मात्रै भयो हेर्नु त कुनै पनि स्विच अन गऱ्यो भने अन हुन्छ नभए अफ हुन्छ दुइटै स्विच अन गर्नुभयो भने यो अफ हुन्छ यो समको प्रपर्टिज भेट्यौँ कि भेटिनँ भन्नु त भेट्यौँ सर अब हामीलाई के चाहियो त एउटा क्यारीको लागि क्यारी भनेको के हो ए इन्टु बी त हामीले सिधै लेख्दै भइगयो ए इन्टु बी होइन अब आउटपुट चाहिँ के हो त आउटपुट क्यारी हो आउटपुट के हो त क्यारी हो अब यहाँ हेर्नु है क्यारीले के भन्छ क्यारीले के भन्छ भने दुईटा अन गर्नुभयो भने मात्र क्यारी अन हुन्छ नभए सबै अफ हुन्छ क्यारीको प्रपर्टिज आइकै आएन हेर्नु त कुनै पनि अन गर्यो भने अब यसलाई चाहिँ के हुन्छ भने हाफ एडर भनेको कस्तो खालको सिम्बल हुन्छ भने तपाईँले अब यो सर्क्युटलाई तपाईँले कम्बाइन गर्न सक्नुहुन्छ आइसी बनाउन सक्नुहुन्छ यही प्रपर्टिजले अब म के गर्छु भने राइट क्लिक गर्छु यहाँ क्रिएट इन्टिग्रेटेड सर्क्युट भन्छु अब म यसलाई हाफ हाफ एडर एसी आइसीको नाम म के राखिदिन्छु भने हाफ एडर हेर्नु त मैले बनाइहालेँ हाफ एडर अब हाफ एडर क्रिएट आइसी यहाँ हेर्नु अब हाम्रो आइसी यहाँ बनिसके अब मैले यो काम छैन यो हटाइदिँदा हुन्छ अब म हाफ एडर डाइरेक्ट यसलाई युज गरेँ भने युज गर्दा हुन्छ युज गर्न सक्नुहुन्छ हाफ एडरको यही प्रपर्टिज हेरौँ है यसलाई सम भनौँ यसलाई क्यारी भनौँ यो सम होस् यो क्यारी होस् अब यो प्रपर्टिजमा चेक गरौँ ए भनौँ अर्को बी भनौँ यसलाई बी भन अब मैले आइसी बनाइसकेँ आफ्नो आइसी यो क्यारीतिर जाने भयो यो समतिर जाने भयो अब हामीलाई थाहा छ सम के हो त कुनै पनि स्विचलाई अन गर्नुभयो भने सम एक्टिभेट हुन्छ तर क्यारी अफ हुन्छ जस्तै ए मैले एक्टिभेट गरेँ स्विच अन भयो त्यसै गरी बी एक्टिभेट भयो सम एक्टिभेट भयो तर दुइटै एक्टिभेट गर्यो भने क्यारी मात्र यो प्रपर्टिज भएको भएन हेर्नु त हिलो अब ए हाम्रो के छ त यहाँ हेर्नु त हाफ एडरको सिम्बल हेर्नु त मिलो बुझ्नुभयो है अब यहाँ अब यही काम चाहिँ हामीले न्यान्ड गेटले गर्यो न्यान्ड गेटले पनि गरिदिएँ मैले तपाईँहरूलाई यो यो
यो स्मलेस्ट यो भन्नु नि हाफ एडर को यो यसले पनि गर्दिएँ मैले एक्स अर र नेन गेट युज गरेर पनि भने हो कि अब बेसिक त तपाईँहरूलाई आउँछ नि त्यो सिम्पल छ होइन अब यसमै चाहिँ के हुन्छ भने यो आइसी बनाइसकेपछि अर्को एउटा क्वेसन्स हुनसक्छ एक्जाममा एक्जाममा के भन्छ भने तपाईँले नेन हाफ एडरलाई नर युज गरेर पनि बनाउनु भन्न सक्छ अब नर युज कसरी गर्ने नर युज गरेर पनि बनाउनु भन्न सक्छ अब नर युज गरेर बनाऊ है यो पनि धेरै सिम्पल छ नर युजमा चाहिँ के हुन्छ भने हामीले यसमा पनि यो पोइन्टहरू याद गर्नु है यसमा पनि हामीले के गर्छौँ भने नर भनेको पनि युनिभर्सल हो नर भनेको पनि युनिभर्सल गेटै हो र यसलाई पनि हामीले हाफ एडर बनाउन सक्छौँ किनकि नर नर गेटमा हामीले युनिभर्सल गेट भन्छ त्यसमा पनि एन्ड अर नट अपरेसन्सहरू निस्किन्छ भन्छ र यसमा पनि हामीले पाँचवटा नर मात्रै युज गर्नुपर्ने हुन्छ धेरै युज नगर्नु पाँचवटाले नै काम पुऱ्याउनु पर्ने हुन्छ सबभन्दा मिनिमम वाला अब नर युज गरौँ त हुन कुन यसले गरिदिउँ क्या यसले छिटो हुन्छ होला सायद म यहीँ एकचोटि ट्राई गर्छु यसले यसले छिटो दियो भने होइन पहिला बेसिक त यहाँ यहाँबाट गरिदिन्छ बेसिक कन्सेप्ट पहिला बुझ्नु पर्यो सर्किट कसरी बनाउनु र सर्किट बनाउँदाखेरि यहाँ हेर्नु अब्जर्भ गर्नु राम्ररी अब्जर्भ गर्नु होला पहिले सम मात्रै हेर्नु सममा मैले के गरेँ भने बिचमा एउटा नर युज गरेको छु आउटपुटको लागि एउटा नर युज गरेको छु अनि के गरेको छु भने एबाट मैले एउटा अर्को नर लिएको छु साइमेन्टेनियसले अर्को नर पनि लिएको छु अब यसमा पाउनु पर्ने भनेको के रहेछ त बिचमा एउटा माथिको दुईवटा अनि साइडमा एउटा एउटा ल यो यसरी सर्किट होइन या अब्जर्भ गर्नु नभए सल्भ गर्दा पनि हुन्छ होइन त्यो हाम्रो टेक्निक युज गर्नु होला होइन नर कसरी एक्सप्रेसनलाई समलाई कसरी हामीले नर युज गर्न सक्छौँ तपाईँहरू गर्न सक्नुहुन्छ त्यो पाराले जुन हिजो हामीले नेन्ड गेट युज गरेर म यहाँ डाइरेक्ट तपाईँहरूलाई बनाइदिएँ अब हामीले के गर्यो भने नर युज गर्नु पर्यो नर भनेको ल एक्सअर हो यो नर ल यो हामीले के गर्यौँ भने ए र बीलाई इम्पुट गरौँ ए र बीलाई इम्पुट गरौँ अब के गर्छौँ भने हामीले फेरि अर्को नर लिन्छौँ माथि एउटा मुनि अर्को अब के गर्ने भने साइमेन्टेनियसली यसकैमा हाम्रो के हुन्छ जान्छ होइन अर्को एउटा नर हाल्यो यहाँ पनि एउटा भइगयो यति गरिसकेपछि अब आउटपुटको लागि हामी के गर्छौँ भने एउटा अर्को नर लिन्छ अब कनेक्ट गर्नको लागि प्रोसेस राम्ररी हेर्नु है यो कनेक्ट गर्नको लागि जस्तै मैले यहाँ एदेखि एउटा पास गरेँ अनि यसलाई मैले सर्ट गरिदिएँ होइन अर्को मैले के गरेँ यताबाट पनि मैले के गरेँ बीबाट जस्तो सजिलो हुन्छ आफ्नो हिसाबले त्यस्तै गर्नु होला होइन अब यो हाम्रो के भयो त यहाँ पार्टिकुलरली ए ए नर आयो यहाँ पनि पार्टिकुलर ए होइन यहाँ माथि अब यहाँ यहाँ के आएको छ भन्नु त यहाँ ए बार आयो कि आएन भन्नु त माथि ए बार आयो मुनि बी बार आयो हेलो हाय सर होइन किनकि नर भनेको हाम्रो के हुन्छ बारमा राख्नुपर्ने हुन्छ होइन या प्लस भनौँ न ए प्लस बी ए भने जस्तो होइन यहाँ पनि हाम्रो त्यस्तै हुन्छ बारमा अब के गर्यौँ भने यो सर्किट हेर्नु एकदम फोकस गर्नु एकदम सजिलो सर्किट छ यो डायग्राम यहाँ हामीले के गर्यौँ कनेक्ट गरिदिने यहाँ इनपुट भइगयो अब यो बी जुन बीबार आएको छ यसलाई चाहिँ हामी के गरिदिन्छौँ यहाँ कनेक्ट गरिदिन्छौँ यो बीबार पुस हुन्छ यहाँ अब के आयो त ए बार र बीबार इनपुट भयो यहाँ बाहिर आउटपुटमा चाहिँ के आउँछ त ए बार बी बार र होल बार आउँछ त्यसलाई के गर्नु भने कनेक्ट गरिदिनु ए प्लस बी आउँछ होला सर हजुर यहाँ ए प्लस बी बार होल बार आउँछ यहाँ ए इन्टु बी आउँछ खास गरी जो सल्भ गर्नुभयो भने चाहिँ होइन होइन भने ए बार प्लस बी बार होल बार आउँछ यो आइसक्यो यहाँदेखि
अब के गर्नु भने एकदम सिम्पल छ, सिधै तपाईँको यहाँ कनेक्ट गरिदिनु सक्यो, यो हाम्रो के आयो त सम आइसक्यो। अब हामीलाई क्यारीको लागि चाहियो, क्यारीको लागि हामीले के गर्न सक्छौँ, यहीँबाट पनि आउटपुट लिन सक्छौँ। क्यारीको लागि हामीले केही गर्नु पर्दैन किनकि ए इन्टु बी चाहिरहेछ, ए इन्टु बी एले नै दिन्छ हामीलाई। यहाँ हेर्नु है, आउटपुट गरौँ, यो क्यारीको लागि भनौँ, यो समको लागि भनौँ, अनि कनेक्ट गरिदिउँ। एउटा यहाँ कनेक्ट गरिदिउँ, एउटा यहाँ कनेक्ट गरौँ। यो माथिको चाहिँ क्यारी हो, मुनिको चाहिँ सम हो। क्यारी कति फेरि एक्टिभेट हुन्छ अरे, दुईटा स्विच अन गर्यो भने मात्र एक्टिभेट हुन्छ, हो कि होइन? हेर्नु त, माथिको क्यारी अन भयो, अन भयो, बुझ्नुभयो? हेलो, अब दुईटा स्विच मध्येमा कुनै पनि अफ गर्नुभयो भने सम एक्टिभेट हुन्छ। यहाँ मुनिको सम एक्टिभेट भयो। अब यसलाई अन गर्नु, यसलाई होइन, यहाँ एक्टिभेट भयो, यसलाई चाहिँ, यो चाहिँ हाम्रो नर गेटमा हुनु। केही डाउट छ? सर्किट बनाउने मात्र, अरू केही नसोच्नु। सर्किट बनाउन आउँछ कि आउँदैन? अब सर्किट बनाउन आउँछ? हेलो, पछि म अहिले सल्भ गरिदिन्छु कसरी आयो भनेर। बुझ्नुभयो कि भएन? समको चाहिँ बुझाइदिनु त फेरि एकचोटि। समको, समको त यहाँ हेर्नु है, हाफ एडरमा के भन्छ, हाफ एडरमा के भन्छ, जिरो जिरो आयो भने जिरो हुन्छ, जिरो वान आयो भने वान हुन्छ, वान जिरो आयो भने वान हुन्छ, वान वान आयो भने जिरो हुन्छ। सम कति फेर एक्टिभेट हुँदा रहेछ भने यो दुईटा इनपुट मध्येमा कुनै पनि एक्टिभेट छ भने मात्र एक्टिभेट हुन्छ, अरू बेला चाहिँ के हुन्छ, अफ हुन्छ, हो कि होइन? यो थ्योरी राम्ररी बुझ्नुभयो भने अब यतातिर आउनु। सुरुमा अहिले हाम्रो के छ, अफ छ, जिरो जिरो। यहाँ हेर्नु, समको हेर्नु, जिरो जिरो छ। अब हामी के गर्छौँ भने बीलाई एक्टिभेट गर्छौँ अनि सम पनि एक्टिभेट हुन्छ। यहाँ हेर्नु है, बीलाई एक्टिभेट आयो, सम एक्टिभेट भयो कि भएन? होइन, अब अर्को अर्को प्रपर्टिज हेर्नु, एलाई एक्टिभेट गर्नुभयो भने सम एक्टिभेट हुन्छ, क्यारी पनि जिरो हुन्छ, क्यारी डिएक्टिभेट हुन्छ। ल, एकचोटि मैले एलाई अन गर्छु, एलाई अन गरौँ त, एलाई अन गरेँ, एक्टिभेट भयो सम, होइन? अर्को प्रपर्टिज हेर्नु, फाइनल प्रपर्टिज के छ त, वान वान, वान वान भयो भने चाहिँ सम जिरो हुन्छ, क्यारी मात्रै अन हुन्छ। यहाँ हेर्नु त, दुइटैले मैले एक्टिभेट गरेँ, सम जिरो आयो, क्यारी हेर्नु माथिको एक्टिभेट भयो। यो यो फिगरबाट चाहिँ खालि सर्किट बनाउने सोच्नु, कसरी सर्किट बनाउन सजिलो हुन्छ। अब त्यहाँ कपीमा गर्दाखेरि तपाईँलाई गेजङ गुजुङ हुन्छ, किताबहरूमा हेर्दाखेरि अहिले लगभग तपाईँहरूले बुझ्नुभयो होला कसरी कुन तान्दाखेरि सजिलो हुन्छ, होइन? आफूले बनाउँदाखेरि कसरी एउटा क्लियर पिक्चर भेट्नु भयो होला, हो कि होइन? बुझ्नुभयो? अब चाहिँ म यता यो अर गेटतिर आउँछु, यो हटाइदिउँ कि अझै गरिदिउँ? यहाँबाट पनि, यहाँबाट पनि हेरौँ ल, ट्रु टेबलबाट बनाइदिन्छु म। जिरो छ समको लागि, वान छ, ल मानौ यसलाई, होइन? जिरो समको लागि, होइन, एफ जिरो मैले समको लागि युज गरेँ र एफ वान मैले यसको लागि युज गरेँ, क्यारीको लागि एफ वान। ल, अब के गरेँ भने मैले यसलाई राइट क्लिक गरेँ, सबमिट गर्दै, यो हाम्रो हाफ एडरको एक्सप्रेसन हो, होइन? जिरो भनेको सम हो र एफ वान भनेको क्यारी हो। अब म हामीले के गर्न खोजिरहेछु त, नर युज गरेर मात्रै बनाउनु खोज्दैछु, मैले दुईवटा नर युज गर्दैछु, दुईवटा नर युज गर्नु र ओके गर्नु, मैले ओके गरेँ। यहाँ हेर्दाखेरि कस्तो कम्प्लेक्स छ, किताबहरूमा यस्तै खालको हुन्छ, तर यही हो, त्यही प्रपर्टिज हो। यसलाई तपाईँले ट्रेस गर्नुभयो भने पनि त्यही नै पाउँछ। यसलाई मैले हेर्नु है, मैले क्यारी कति फेरि एक्टिभेट हुन्छ, एफ वान, एफ वान भनेको क्यारी हो नि त, क्यारी भनेको दुइटैलाई मैले अन गरेँ भने मात्रै अन हुन्छ, नभए अफ हुन्छ। यहाँ हेर्नु त, ए अफ, रातो रातो आयो यहाँ एफ वान। अब कुनै यो दुइटालाई अफ गर्नुभयो भने, कुनै, सरी, कुनै एउटालाई एक्टिभेट गर्नुभयो भने चाहिँ सम हुन्छ, ए यहाँ हेर्नु त, एफ जिरो एक्टिभेट भयो। तर यही तपाईँहरूले कम्प्लेक्स हुन्छ यो बुकहरूमा, होइन? अब के गर्ने भने म मोडिफाई गरिदिन्छु, मोडिफाई गरौँ। हजुर, होइन, यो त त्यही त, यसलाई मोडिफाई गर्न खोज्दैछु।
अब म मोडिफाई गर्दै छु, मोडिफाई गर्दाखेरि के गरे त सुरुमा दुईटा नर गेट होइन सुरुमा यहाँ आयो यो हटाइदियो यहाँ राम्ररी हेर्नु है सौरभ मैले ए गरे इनपुट अर्को बी गरे इनपुट अब के भन्दैछ नेट नर गेटमा अझै हामीलाई के चाहियो त यहाँ एउटा ए को लागि पठाउँछौँ यहाँ अर्को बी को लागि पठाउँछौँ र यहाँ के गरिदिन्छु कनेक्ट गरिदिन्छु ए को एक एबाट बीबाट एउटा मैले ल्याएँ बी यता कनेक्ट गरेँ अनि यसलाई मैले सर्ट गरिदिन्छु एबाट के गरेँ भने यहाँ कनेक्ट गरेँ र यसलाई म अहिले के गर्छु सर्ट गरिदिन्छु यो हाम्रो के आयो त ए बाह्र होइन अब ए अब यहाँ के आयो ए बाह्र आयो मुनिकोमा बी बाह्र आयो आइक आएन र यहाँ बिचमा चाहिँ के आयो त बिचमा हाम्रो के आयो ए प्लस बी बाह्र ए प्लस बी बाह्र अब यहाँ के गर्ने भने तपाईँले सम निकाल्नको लागि अझै एउटा न्यान्ड गेट युज गर्नु नर गेट युज गर यहाँ मैले नर गेट युज गरेँ यो के को लागि युज गर्दैछु भने ए इन्टु बी ल्याउनको लागि युज गर्दैछु अब कनेक्ट गर्दै ए इन्टु बी ल्याउनको लागि मैले के गरेँ यहाँ कनेक्ट गर्दै अर्को मैले ए ए बारबाट मैले ए पठाएँ यहाँ ए निस्किन्छ बी बारबाट अझै तपाईँले गर्नुभयो भने जे इनपुट त्यही आउटपुट यहाँ के आयो त ए र बी आउँछ यहाँ ए इन्टु बी आउँछ अब हामीलाई के चाहियो त सम चाहियो समको लागि पनि के गर्छु भने म एउटा समको लागि लिन्छु अनि के गरिदिन्छु भने कनेक्ट गरिदिन्छु यसको जुन आउटपुट हुन्छ ए इन्टु बीमा चाहिँ ए इन्टु बीको चाहिँ म के गरिदिन्छु कनेक्ट गरिदिन्छु यहाँ ए इन्टु बी पास भयो अब के आयो त अर्को हामी यहाँ डाइरेक्ट यहाँ कनेक्ट गरिदिन्छु अब यहाँ हाम्रो रिजल्ट चाहिँ के आयो त आउटपुटमा आउटपुटमा चाहिँ हाम्रो रिजल्ट के आउँछ सम आउँछ सम भनेको के हो त एफ जिरो एफ जिरो सर हजुर त्यो सम क्यारीमा चाहिँ ए इन्टु बी यता सुन्नु न हजुर क्यारीमा ए इन्टु बी आउँछ कि त्यहाँ ए प्लस बी आउँछ सर होइन सल्भ गर्यो भने ए इन्टु खासको सल्भ गर्यो भने ए इन्टु बी आउँछ पछि म तपाईँहरूलाई बताइदिन्छु अहिले खालि सर्किट हेर्नु ल अब यहाँ के आयो त अहिले म सल्भ गरेर देखाइदिन्छु अब यहाँ क्यारी आयो ए इन्टु बी सर सर्किट त बुझ्यो कि यो त्यो ए प्लस बी होल बार इन्टु ए इन्टु बी गरेको चाहिँ सल्भ गरिदिनु न एकचोटि ल यो भयो यो मैले क्लोज गरिदिएँ त्यसमा अब यहाँ हेरौँ है अब हामी फिगरतिर जाउँ अब यहाँ हामी सल्भ गरौँ कसरी आयो भनेर अघिदेखि डाउट होला होइन सर्किट लगभग बुझि नै हाल्नु भयो पाँचवटा नर गेट युज हुन्छ यसमा अब यहाँ पास गर्दाखेरि हेरौँ है राम्ररी फोकस गर्नु है यो हामीसित टाइम छ होइन छ र यहाँ हेर्नु है यहाँबाट मैले ए पठाएँ नर गेटमा यहाँ के आयो त ए इन्टु ए आयो कि आएन भन्नु त हेलो हामीले कुनै पनि नर गेटमा पठायो भने हामीलाई रिजल्ट के आउँछ त यो पहिला थाहा हुनु पर्यो तपाईँहरूलाई नर गेटको पहिला लेखिहाल्नु यस्तो क्वेसन हेर्ने बित्तिकै नि यस्तो क्वेसन हेर्ने बित्तिकै एउटा यस्तो खालको ड्यामो बनाइहाल्नु एउटा इन्डेक्समा यसरी सर्किट बनाइहाल्नु किनकि यो नै थाहा भएन भने कसरी सर्किट बनाउनु अब नर गेटको सर्किट बनाउँदाखेरि यो हो कि होइन भन्नु त अब यहाँ मैले ए प्लस बी बाह्र आउँछ यसरी आउँछ यो भयो यसमा केही डाउट छ तपाईँहरूलाई नर गेटको यो थाहा हुनु पर्यो बुझ्नु भयो यति कन्सेप्ट थाहा छ भने एकदम सजिलो छ है यो राम्ररी यो कपीमा एक्जाममा जाने बित्तिकै यस्तो क्वेसन कहीँ देख्ने बित्तिकै पहिला सुरुमा त सर्किट बनाउनु अनि मात्रै इम्प्लिमेन्टतिर लाग्नु अनि मात्रै सजिलो हुन्छ तपाईँ अब त्यो बनाउने बित्तिकै यहाँ हेर्ने मैले यहाँ के गरेँ भने ए र ए पठाउन मिल्छ मिल्छ कि मिल्दैन भन्नु त अब यहाँ यहाँ ए ए र ए
र ए इनपुट गर्दैछु भन्नाले मैले यहाँ यही सर्किटमा हेरौँ है यो सर्किटमा मैले यसरी लेख्न मिल्छ ए प्लस ए फुल बार लेख्न मिल्छ कि मिल्दैन भन्नु त मिल्छ कि मिल्दैन यो लेख्न मिल्छ यसलाई यसलाई सल्भ गर्नु यसलाई सल्भ गर्दाखेरि ए प्लस ए भनेको के हो वान प्लस वान भनेको वान हो नि त ए प्लस ए भनेको पनि ए नै हो र यसलाई बार जस्ताको त्यस्तै यो माथिको बुझ्नु भयो कसरी आ अब यहाँ हेर्नु है अब मुनिको पनि हेर्नु सेम माथिको जुन रुल लाग्यो मुनिकोमा पनि मैले बी बार लेख्न मिल्छ कि मिल्दैन मिल्छ यहाँ पनि बी बार भयो अब यहाँ हुने बित्तिकै अब यहाँ हेर्नु है मैले के गरेँ भने यहाँ ए बारलाई पुस गरेँ अर्को मैले बी बारमा पुस गरेँ यो एक्सप्रेसनमा राम्ररी हेर्नु ल यो एक्सप्रेसन अब यहाँ मैले यो पुस गर्दाखेरि यही हाम्रो रुलले के भनिरहेको छ एबी पठायो भने ए प्लस बी बार हुन्छ अरे अब ए यहाँ के छ त मेरो यहाँ के छ ए बार छ ए भनेको मेरो ए बार छ बी भनेको के छ मेरो बी बार छ अनि माथिको फुल एउटा लिन पाए कि पाएन अब यो यहाँसम्म बुझ्नु भयो होइन यहाँसम्म बुझ्नु भयो अब डी मोर्गन्स रुल लगाउनु डी मोर्गन्स रुल लेखौँ है म पहिला लेख्छु ए प्लस बी फुल बारलाई हामीले डी मोर्गन्स थ्योरम लगायो भने मैले ए बार इन्टु बी बार भन्छ कि भन्छन् इन्टुमा आउँछ कि आउँदैन प्लस छ भने इन्टुमा ल्याउनु पर्छ इन्टु छ भने प्लसमा ल्याउनु प्लसमा जान्छ अब यो फर्मुला हामीले थाहा छ भने अब यहाँ प्रब्लम सल्भ गरौँ ल ए बार प्लस बी फुल बार अब यो मुनिकोलाई मात्रै हेर्नु त मुनिकोलाई मैले के गर्न पाएँ त यहाँ के छ हाम्रो यसलाई सेपरेट गर्नु पर्यो यो फुल फुल छ नि त यसलाई इन्टुमा ल्याउनु पर्यो मैले इन्टुमा ल्याउँदाखेरि हाम्रो ए के छ त ए भनेको हाम्रो ए बार छ अनि अर्को पनि बार छ है यो माथिको टुप्पो पनि छ यहाँ दुईटा लेख्न पाए इन्टु बी फेरि बीको बीको बी बारै भयो अनि माथिको एउटा सबभन्दा धेरै ठुलो छ यो लेख्न पाए कि पाएन अब यसलाई सल्भ गर्दाखेरि मैले ए इन्टु बी लेख्न पाएँ कि पाएन यो आयो कि आएन क्यारी क्यारीको हेर्नु त सी भनेको के हो यहाँ हेर्नु सी भनेको ए इन्टु बी आयो कि आएन रिजल्ट आयो अब समको लागि हेर्नु समको लागि हेर्नु सम धेरै सजिलो छ समको लागि केही याद गर्नु पर्दैन सम भनेको हाम्रो यो के हो त ए बार बी प्लस ए बी बार त्यो सर्किटमा हेर्नु हामीलाई के चाहियो त हामीलाई सबभन्दा सुरुमा यहाँबाट के आइरहेछ त ए बार बी आइरहेछ ए बार बी अब कसरी एचिभ गर्दा ठिक हुन्छ यो ए प्लस बी बारलाई फेरि मैले यहाँ पास गर्दाखेरि यहाँ के आएको छ समभित्र हेर्नु है समभित्र के आएको छ समभित्रको रिजल्टलाई भन्नु त मलाई के पास भएको छ समभित्रको यो यो सर्किटमा मात्रै हेर्नु अरू कहीँ हेर्नु पर्दैन यो सर्किटमा एक्सप्रेसन हेर्नु ए यो भित्रको एक्सप्रेसन हजुर यहाँ के आएको छ त ए प्लस बी लेख्न पाए बार र अर्को के आएको छ ए इन्टु बी आएको छ कि छैन भन्नु त अब हामीलाई थाहा छ अघि नै हेऱ्यौँ एक्सअर भनेको के हो त एक्सअर भनेको कुनै पनि हामीले एक्सअरभित्र पस्यो भने हामीले ए प्लस बी बार लेख्न मिल्छ अरे यहाँ ए पठायो भने यहाँ बी पठायो भने त्यही कुरा यो एक्सप्रेसनमा हेर्नु मैले केही गरेको छुइनँ यहाँ हेर्नु त मैले एक्सप्रेसनमा सममा मात्रै हेर्नु ए इन्टु बी प्लस ए प्लस बी फुल बार यो हाम्रो सपोज ए भयो यो हाम्रो बी भयो र हाम्रो के छ त फुल बार छ यो लेख्न पाएँ कि पाइनँ मैले समको हेर्नु त यो सम एक्सप्रेसन लेख्न पाएँ कि पाइनँ हेलो पाइन्छ सर त्यही लेख्ने हजुर अब यही लेख्ने भएपछि यो सर्किटमा हाम्रो के आएको छ त यो आइ आइसक्यो अब हामीलाई के थाहा छ त यो यसलाई यो समलाई हामीले के भन्न सक्छौँ ए एक्स अर बी लेख्न मिल्छ कि मिल्दैन समलाई मिल्छ नि अब त्यो प्रुफ गर्नु पर्यो होइन अब समलाई हामी प्रुफ गरौँ है के गर्यो भने डी मोर्गन्स फेरि मैले के लगायो भने डी मोर्गन्स लगाएँ यसलाई सबैलाई के मान्नु भने ए मान्नु
यो जम्मैलाई के भन्नु भने बी मान्नु ए प्लस बी होल बार छ ए प्लस बी होल बार छ भने हामीले इन्टुमा लग्नु पर्यो भने ए बार इन्टु बी बार गर्नु पर्यो यहाँ के गरेँ मैले हेर्नु त यहाँ मैले के गरेँ भने ए गरेँ अर्को मैले के गरेँ बी गरेँ यो लेख्न मिल्छ कि मिल्दैन भन्नु त मिल्छ सर होइन यसको सेपरेट आइगएन यो एबी होल बार भयो फेरि हामीले कन्भर्ट गरेर यो ए बार प्लस बी बार लेख्यौँ त्यस्तै गरेर यो डबल डबल आर छ त्यही भएर हामीले क्यान्सल गर्दाखेरि ए ए प्लस बी नै आउँछ यो लेख्न मिल्छ कि मिल्दैन भन्नु त कसैलाई यसमा डाउट छ यसमा यो कसरी आयो हेलो कसैलाई डाउट छ भन्नु छिटो छैन सर छैन छैन अब यहाँ हेर्ने केही गरेको छुइनँ मैले ए बारलाई यसलाई मल्टिप्लाई गरेँ फेरि ए बारले बीलाई मल्टिप्लाई गरेँ यहाँ हेर्नु ए बार ए प्लस ए बार बी यो लेख्न मिल्छ त्यस्तै गरेर बीले एलाई पनि गर्नु बीले बीलाई पनि गर्नु यो लेख्न मिल्छ कि मिल्दैन मिल्छ अब के गर्नु भने हामीलाई एउटा रुल्स थाहा छ ए बार इन्टु ए भनेको के हो त जिरो कन्प्लिमेन्ट भनेर पढेको छौँ र यसलाई मैले जिरो राखेँ यसलाई पनि जिरो राखेँ रिजल्ट के आयो ए बार बी प्लस ए बार ए बी बार अब यसलाई यही यो एक्सप्रेसनलाई हामी के भन्न सक्छ भने होइन एक्सर भन्न सक्यो भनेपछि यो भयो केही छ डाउट कसैलाई केहीमा छैन सर क्लियर भयो अब यसलाई सल्भ गर्नु यसलाई यदि सल्भ गर्नुभयो भने मजाले हुन्छ कसैलाई डाउट छ हाफ एडरमा अब तपाईँहरूले कुन सजिलो लाग्छ त्यो ए प्लस बी गर्दै गर्दै सजिलो लाग्छ कि सर्किट बनाउन यसको हाफ एडरको डाइरेक्ट इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ नर र एन्ड कुन सजिलो छ भन्नु त तपाईँले एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने सबभन्दा सजिलो यो मिनिमाइज भन्छ ल केही सोध्नु छ आज यति गर टाइम सिद्धियो सर गरेछु फेरि एटेन्डेन्स यहाँ पनि